तब आपने चोरी हो? बहुत तेज हो रहा है, बहुत तेज हो रहा है। आपने चोरी की ना? एक ही नजर माँ। हेलो नमस्ते साथीहरु, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। फेरि पनि म डे 11 लिएर आइसकेको छु तपाईँहरूको सामु, कलेक्टिङ 20,000 रुपिजको एम राखेर। र आजको भिडियोको सुरुवात हुन्छ महाबौद्ध गणेश मन्दिरबाट, होइन? यहाँबाट मेरो टिप लागिसकेको छ यस पठाउमा 80 रुपियाँमा, होइन? कहिलेतिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। हेरौँ, आज अहिले 7 बज्न लागिसकेको छ, आज हल्का ढिला भयो, होइन? अब यहाँ खोज्दैछु कहाँनिर हुनुहुन्छ। हजुरको बसाइ उतै हो क्या? ए, अनि के हो तपाईँको छोरी हो त्यो चाहिँ? त्यो पसल पनि तपाईँहरूको आफ्नै हो क्या? पसल पनि आफ्नै हो क्या? ए, ए, ए। तपाईँ आफ्नै छोरी हो? बहुत तेज हो रह्यो है, बहुत तेज हो रह्यो। होइन दिदी बहिनी जस्तो देखिन्छ, छोरी भन्नुहुन्छ त्यही भएर। आर यु कमेडी मी? तपाईँ पनि धेरै उमेर भए झन् हुनु भएको होइन जस्तो दादा। हजुर पुगिसक्यो म त्यत्रो आधी उमेर ढल्किसकेछ त। आज खाली भएर निस्किदिएको? आज बन्द, आज बन्द भरे गएर काउली खाने। मुड खराब गरिदियो। हजुर पाउरा दिदी के खाने हो काउलीसँग? म पनि उतै त काम गर्छु नि। कता? महाबौद्धतिर? ए के अरे दलुतिर? खानु परिहाल्यो भाइ, काठमाडौँमा ठाउँमा बसेर के खानु? काम नगरिकन के हुन्छ र दिदी, गर्नै पर्यो काम। मान्छे जन्मेकै काम गर्नु रहेछ क्या। मेरो छोरी त नगर, पढ राम्रो ध्यान दिएर भनेको मामु, मलाई अरूको बच्चाहरू बिग्रिन्छ, म त गर्छु भनेर उस्तै जीविकामा काम गरिरहेको छु। लेकिन यार यहाँ में पिघल गया। उसले पकेट खर्च त माग्दैन नि त। अब के एउटा छोरी हो? बिहे गर्ने उमेर हुँदैछ। म 25 वर्ष, 24 लाग्यो, 24 कम्प्लिट भएर 25। नानी पुगेल परिसक्यो, अस्ट्रेलिया गर्छु भन्छ। कति पर्छ तपाईँको छोरी? अहिले टपरमै छिरिरहेछ, छिर्नु चाहिँ हेरौँ। मलाई पनि सँगै लग्नु भन्छ तपाईँको छोरीलाई। शाबास बेटा, बहुत बढिया मुन्ना। तपाईँ के थरी हो? म छेत्री हो। खड्का? मेरो छोरी राई जस्तो देख्छ? राई चाहिँ होइन, तपाईँको म त तपाईँलाई चाहिँ तपाईँ चाहिँ राई जस्तो देख्छ। तपाईँको छोरी त राम्रोसँग देखा भयो नि त। हजुर, तपाईँको छोरी त राम्रोसँग देखिनँ मैले, यादै गरिनँ। पर मान्छे उभिरहेको छ। ल साथीहरू है, आजको लागि चाहिँ राइड लिएर सकिसकेको छ मेरो, होइन? आजको टोटल इन्कम भनेको चाहिँ 485 भएको छ। अब त्यसमा 185 चाहिँ तेलकै काट्दिउँ, होइन? 300 रुपियाँ हजुर टोटल इन्कममा एड हुँदैछ भनेपछि लगभग लगभग 4,100 भयो होला अब टोटल कलेक्सन भनेको। र आज चाहिँ म अब थिएँ, छोटो छोटो मात्रै राइड गरेँ, ढिला ढिला निक्लिएको थिएँ, अनि छोटो छोटो राइड गरेँ त्यही हो। अनि अहिले चाहिँ म घर लागेको 9 बज्न लागिसक्यो। अब यस्तै यस्तै भिडियो चाहिँ अब हेर्नको लागि चाहिँ यो च्यानल सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला, होइन?
र भोलि अब हाम्रो भेट भोलि हुँदैछ भन्दै आजको लागि बिदा हुन चाहन्छु. दिस इज जुबेर नेपाली लाउरे साइनिङ अफ है त आजको लागि.